Alright, good evening guys. अहिले हामी यहाँ ब्युटिफुल क्याम्पिङ लोकेसनमा छौं। यो चाहिँ पोखरा लेखनाथ 32 होला सायद यो मजुवा भन्ने ठाउँमा। राम्रो रुखहरू छ। पहिला हामी यहाँ बच्चा हुने बेलामा पिकनिक्सहरू आउने स्कुलहरुबाट आउने गर्थ्यौ। सो द रिजन हामी यो बेलामा यो टाइममा यहाँ आउनुको रिजन चाहिँ अलि ठ्याक्क मच्छरहरु पनि लाग्नु सुरु गरेको छ। पर्फेक्ट टाइम हामीलाई यच्छुबाट चाहिँ हामीले यो गिफ्ट Dear Yakin, you were one of our very first supporters and the amazing content you shared truly helped us in our early journey. We are deeply grateful for your encouragement and passion for the outdoors. As a small thank you, we are sending you our new hammock and bog net. Hope they serve you well in your next adventure. भनेर टिम याचुले much love भनेर पठाउनु भएको छ। Carry you home. Look at this hammock. Carabiner पनि सानो बनेर आएको रहेछ अहिले त। Sticker Yachuko. One more sticker. When there's no solid ground, walls are closing in, and you hear the sound of your heartbeat through your chest. कसरी लगाउने हेर्नु पर्छ। मैले पनि first time खोल्दैछु यो। Tears, your disbeliefs and fear, and you will rise above. Know that you are strong, though the road is long. There is always love to carry you home. नमस्ते एभ्रिवान, हामी अहिले यहाँ मसिने खोला भन्ने ठाउँमा क्याम्पिङको लागि आएछौँ। यो चाहिँ हामीहरुको पहिला स्कुलमा हुने बेलामा बच्चा-बच्ची हुने बेला हामी यहाँ खुब आउँथ्यौं पिकनिक खानलाई। तर नाइट स्टे चाहिँ बसेको छैन। आज पहिलो चोटी हामी नाइट स्टे बस्दै छौं। लेट्स सी कस्तो हुन्छ। Oi, आगो बोलिरहेको
ए हो बालेको तैले सब सकियो त झन् पाडेलाई मकै पोल्न लाग्यो हेर्नु त यस्तो डढाएर सबै एकदमै राम्रो ठाउँ छ कि यहाँ मजुवा पारीतिर चाहिँ तनहु पर्यो यता चाहिँ कास्की काली तिमी मकै खाने हो Guys, it is so windy here. खाना पकाएर खानु पाएको छैन यार हावाहुरी चल्न थालिहाल्यो अब यो वैशाख जेठको दिस इज गोइङ टु बी द लास्ट क्याम्प अब चाहिँ एकैचोटि सिजनमा नट अगेन आज यो टेन्टको ट्रायल पनि हुन्छ लेट्स सी कतिको धान्छ यो टेन्टले
हालिदिउँ यहाँमै Okay guys, we had our breakfast. सामान प्याक गरेर सकियो. कस्तो मजाले आएर बसिराखेर चाहिँ सबैजना. सो यतातिर चाहिँ हाम्रो याचुको ह्यामक सेट हुँदै थियो. राम्रोसँग भिडियो बनाउनु पाएन. ओइ नो नट मी. हामीलाई चाहिँ गर्छ त्यही. अब यो टार्प टेन्ट सबै प्याक गरेर फर्किने. गुड मर्निङ खैरु. आजा. गुड मर्निङ. गुड मर्निङ. हिजो कहाँ गयो तिमी? यसको भागी जो मैले राखिदिएको थिएँ यहाँ खाएले.